त्यो एक्चुअल चाहिँ त्यसपछि सेमेस्टर सिस्टममा हामी चाहिँ पहिला सङ्गठनमा हामी स्टार्ट गर्दाखेरि चाहिँ जाँच सबैले गरेर हामीले रिजल्ट पठाएर 7 दिनभित्र चाहिँ रिजल्ट गर्थ्यौँ होइन। 7 दिनभित्र रिजल्ट गरेर त्यसमा फेल भएकोलाई अर्को 7 दिनमा हामी रिटेस्ट गरेर चाहिँ जाँच गर्थ्यौँ। अहिले खोइ त एउटा सेमेस्टरको जाँच लिएको या 4 महिनामा पनि रिजल्ट गर्न सक्दैन। 6 महिनाको कोर्स 4 महिनामा पनि रिजल्ट गर्न सक्दैन। पहिला चाहिँ नि हामीहरूको आइकम बिकम एमकम मात्रै थियो होइन। 2011 सालदेखि सुरु भयो जस्तो लाग्यो। त्यस बेला त कस्तो कन्सेप्ट थियो भने कि होइन केटीहरू बिग्रियो भने नर्स, केटाहरू बिग्रियो भने कमर्स होइन। त्यो कन्सेप्ट लागु भएको थियो, त्यो हामीहरूकै पालामा लागु भएको हो। त अब हामीले त्यसलाई चाहिँ मिहिनेत गर्दै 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 विद्यार्थी त अहिले कम्पेरिजन गर्ने हो म्यानेजमेन्टमा जस्तो विद्यार्थी कुनै चाहिँ फ्याकल्टीमा छैन। अब पहिले चाहिँ हामीले एनडिएस भनेर पठाएको थियो नि, एनडिएसको अब्जेक्ट पनि केही थियो नि, त्यहाँ गएर उनीहरूले केही काम गरोस्, केही चिज सिकेर आओस्, केही चिज। तर एनडिएस त अर्कै गएर पञ्चायत टाल्ला भनेर एनडिएस नै खत्तम खारिज गरे। दर्शकवृन्द नमस्कार। कार्यक्रम इडी टकमा यहाँहरूलाई स्वागत छ। हामी विभिन्न शैक्षिक संस्थाहरूको भ्रमणका क्रममा छौँ। यो मैले विगत केही समयदेखि भनिरहेको कुरा हो। सो हामी विभिन्न संस्थामा गएर, हामी शैक्षिक संस्थामा गएर त्यहाँका विशिष्ट व्यक्तित्वहरूसँग संस्थाका बारेमा कुरा गर्छौँ, उहाँहरूका अनुभवका बारेमा कुरा गर्छौँ। इडी टक कार्यक्रममा हामीले फेसबुक र युट्युबबाट यसलाई प्रिमियर सो गर्दै आइरहेका छौँ। अहिले पक्कै पनि 12 कक्षाको रिजल्ट जब आइसकेपछि विभिन्न विद्यार्थीहरू जति पनि पास आउट हुनुभएका विद्यार्थीहरू विभिन्न कलेजहरू खोजिरहनु भएको अवस्था छ। त्यही उहाँहरूको खोजीको लागि हामीले केही सहयोग होस् भन्ने क्रममा यो कार्यक्रम हामीले रेकर्ड गर्दै आइरहेका छौँ। र आज हामी छौँ मोडर्न नेपाल कलेजमा छौँ र यहाँको प्रिन्सिपल सर हुनुहुन्छ। प्रिन्सिपल सरसँग हामी सत्यनारायण श्रेष्ठ सरसँग कुरा गर्छौँ। उहाँले पढाउनु भएको या उहाँले शैक्षिक संस्थासँग आबद्ध हुनुभएको उहाँको अनुभव मात्रै 52 वर्षको छ। त्यसैले उहाँ त्रिभुवन विश्वविद्यालय त्यसै गरी शङ्करदेव क्याम्पसमा पनि क्याम्पस प्रमुखका रूपमा भइसक्नु भएपछि अहिले 2061 सालदेखि अहिलेसम्म 2077 सालसम्म यहाँको प्रिन्सिपलको रूपमा हुनुहुन्छ। म उहाँसँग धेरै कुराहरू गर्छु। पहिलो पाटोमा हामी विल बी टकिङ अबाउट मोडर्न नेपाल कलेज इटसेल्फ। सो कुन कुन कोर्सेसहरू छ, यहाँ पढ्नको लागि के गर्नुपर्छ, विद्यार्थीहरूले यहाँको बारेमा विभिन्न जानकारीहरू उहाँले पक्कै दिनुहुन्छ। र दोस्रो पाटोमा हामी उहाँको अनुभवका कुरा र उहाँले त्यो समयमा पढाउन थाल्नु भएदेखि अहिलेसम्म शिक्षामा आएका परिवर्तनका कुरा, उहाँले देख्नुभएका र चाहनुभएका विभिन्न परिवर्तनका कुरा गर्छौँ हामी। आउनुहोस्, हामी आजको कार्यक्रममा स्वागत गर्न चाहन्छौँ सत्यनारायण श्रेष्ठ सर। सो मोडर्न नेपाल कलेजका प्रिन्सिपल हुन्छ। सर नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा। सर आराम हुनुहुन्छ? आरामै छ। सो सर, यो अलिकति मैले प्राय सबैलाई सोधिरहेको प्रश्न हो यो। अहिलेको यो जुन कोरोना भनेर हामीले देख्यौँ, सायद सम्भवतः सरको जीवनको नि यो पहिलो अनुभव हुनुपर्छ हाम्रो जस्तै। धेरै लामो अनुभव हुँदाहुँदै पनि यो हामीलाई अलिकति भिन्न किसिमको एउटा अप्ठ्यारोमा हामी फस्यौँ। र अहिले शिक्षा क्षेत्र सबभन्दा धेरै यसबाट प्रभावित हुने क्षेत्र मध्येको छ। सर, के भयो यो 1 वर्षमा मोडर्न नेपाल कलेजमा कस्ता खालका गतिविधिहरू भए, यहाँले के कस्ता किसिमका कार्यक्रमहरू त्यतिखेर गर्न सक्नुभयो, त्यसको बारेमा जानकारी लिन चाहे सर अलिकति। स्पेसली अब यो चाहिँ मोडर्न नेपाल कलेजको प्रिन्सिपलको हैसियतले यहाँ कुरा गर्नुपर्दाखेरि मोडर्न नेपाल कलेजलाई नै अलि इन्ट्रोड्युस गर्नुपर्ने आवश्यकता आउँछ। त्यसमा यो मोडर्न नेपाल कलेज अहिलेलाई प्योरली म्यानेजमेन्ट सेक्सनको म्यानेजमेन्ट कलेज भने पनि हुन्छ। यसमा नो अदर प्रोग्राम्स त धेरै छ होइन। त्यसमा यो चाहिँ सिम्पली म्यानेजमेन्टकै बेस। अब यसको 2061 सालबाट सुरु भयो, त अहिले 15-16 वर्ष भइसक्यो यसको। त्यस बेलादेखि यसमा चाहिँ हामीले काम गर्दाखेरि यो चाहिँ स्टार्टिङमा चाहिँ जुन चाहिँ यो कलेजलाई स्टार्टिङमा ल्याएर यसलाई कसरी माथि ल्याउने, कसरी पपुलर गर्ने, त्यतातिर हामीहरूको चाहिँ प्रोसेस भयो। र त्यसमा हामी बिबिए प्रोग्राम या यसमा चाहिँ हामीहरूको बिबिए प्रोग्राम छ, बिबिएस छ, अहिले त एमबिएस पनि प्रोग्राम हामीहरूको छ, स्पेसली म्यानेजमेन्टको मात्रै, अरू चाहिँ नै छैन। त
अब यो चाहिँ कसरी यसलाई माथि ल्याउने भन्ने नि हामीहरूको चाहिँ यसलाई मेरो चिन्तन भयो। त्यसलाई हामी कसरी गयो भने बिबिएमा हामीले एकदम पढाइमा बढी ध्यान दिने, विद्यार्थीलाई चाहिँ पढाउनमा बढी ध्यान दिने र खेलकुदहरू अरू एक्टिभिटिजहरू हामीहरूको जुन ठाउँले गर्दाखेरि नपुग्दाखेरि त्यतिको नदिकन पढाइमा मात्रै ध्यान दिँदाखेरि हामीले पढाइमा सक्सेस गऱ्यौँ। त फर्स्ट इयरमै हामीले जति विद्यार्थी पढ्न भएको थियो तिनीहरूलाई 100% नै पास गर्थ्यौँ एउटा। त्यसपछि अर्को वर्षमा आउँदाखेरि टियु टप निकालिदियौँ यही क्याम्पसबाट होइन। हुँदा हामीहरूको टियु टप नै अहिले चाहिँ नै भइसक्यो होला 40-45जना त टियु टप निस्किसक्यो होइन। र टियु टपमा पनि हामीहरूको चाहिँ एउटा चाहिँ के भनेदेखि गोल्ड मेडलिस्ट एउटा चाहिँ नि म्यानेजमेन्ट कलेजको अझ भन्नु भने ह्युम्यानिटिज साइन्स अरू इन्जिनियरिङ यिनीहरू सबलाई चाहिँ जितेर टियुमा चाहिँ टप चाहिँ निकालेको एउटा चाहिँ पनि इन्स्ट्यान्ट छ। त यसरी यो चाहिँ नि क्याम्पसलाई त्यो अवस्थासम्म हामीले पुऱ्यायौँ होइन। अब त्यसपछि हामी पहिले त बागबजारमा थियौँ अनि यतातिर हामीले ट्रान्सफर हुनु पऱ्यो, यतातिर ट्रान्सफर भयौँ र अहिलेसम्म बिबिएको प्रोग्राममा हाम्रो राम्रो नै गइरहेछ। एमबिएस भर्खर 1-2 वर्ष भयो हामीले स्टार्ट गरेको, त्यसलाई चाहिँ नि हामीले त्यही अवस्थामा अब सुरु गर्दैछौँ। त्यो अवस्थामा हामीले चाहिँ हामीहरूको तर्फबाट त कोसिस भइरहेछ। अब मेन प्रब्लम चाहिँ यहाँ के छ भने हामीहरू चाहिँ नि एज ए जुन टिचिङ अथवा एडमिनिस्ट्रेसन अवसर हामीले चाहिँ उनीहरूलाई चाहिँ विद्यार्थीलाई दिनु खोजिरहेछौँ, नयाँ नयाँ टेक्निक नयाँ नयाँ चिज युज गरिरहेछ। तर अब क्वेसन के भयो भने मलाई लाग्यो अरे विद्यार्थीले कति रिसिभ गरेर विद्यार्थीको रिसिभ गर्ने क्यापेसिटी के छ त, उनीहरूले कतिसम्म रिसिभ गरिरहेछ त भन्ने क्वेसन भयो होइन। त्यस कारण त्यसमा अलिकति चाहिँ मलाई चाहिँ अप्ठ्यारो जस्तो लागिरहेछ अहिले। म त्यसलाई भनौँ कति चाहिँ विद्यार्थीले किन लिएन, किन उनीहरूको चाहिँ टेन्डेन्सी त्यसो भएन, पहिलेको विद्यार्थी र अहिलेको विद्यार्थीमा हामीले कम्पेरिजन गर्दाखेरिको अवस्थालाई गर्दाखेरि त्यहाँनिर हामी अलिक के भन्नुपर्ने अवस्था हुन्छ। त अब मेरो एक्सपिरियन्समा हेर्ने हो भनेदेखि मैले चाहिँ ट्रिचन कलेजदेखि नै होइन 2025 सालमा ट्रिचन कलेजमा मैले पढाएको सुरु गरेको। त्यस बेला न सगरदेव नै थियो, सगरदेव भने नै थिएन, कमर्स प्रोग्राममा मेरो कमर्स कलेज भन्छ। त्यहाँ ट्रिचन कलेजको एउटा चाहिँ पार्ट मर्निङमा चाहिँ स्टार्ट हुन्थ्यो। त्यहाँदेखि मैले पढेको पनि त्यही होइन, पढाएको पनि त्यही सुरु। त्यसमा त्यहाँदेखि हामीले मैले पढाएको हो। पढाउँदाखेरि त्यस बेलाको चाहिँ नि पढाइ र अहिलेको पढाइमा हेर्दाखेरि त्यसमा पहिले चाहिँ नि हामीहरूको कमर्स बेसिस थियो, कमर्स बेस कसरी चाहिँ नि हाम्रो कन्ट्रीलाई कमर्सलाइज गर्ने अथवा चाहिँ यसलाई चाहिँ कमर्स भनेको के हो, बिजनेस कसरी चलाउने, कसरी गर्नुपर्छ, कसरी स्टार्ट गर्ने, यी चिजहरू चाहिँ नि बेस भएर त्यहाँ चाहिँ कोर्सेसहरू बनिरहेको थियो होइन। त्यसमा चाहिने अवस्थाको मात्रै त्यहाँ छ। अब त्यसपछि चाहिँ आएर यो चाहिँ कति सालमा भयो भने 60 हो कि 60 पनि होइन 2030 साल भनौँ न, 30 सालमा न्यू एजुकेसन सिस्टम आयो। न्यू एजुकेसन सिस्टम मैले अगाडि म ट्रिचन कलेजमै पढाउँथेँ। ट्रिचन कलेजकै चाहिँ अब कति गयो त्यस्तो ग्रुपहरू। त्यसमा 2030 सालमा हाम्रो न्यू एजुकेसन लागु भयो। अब न्यू एजुकेसन त टोटली सेमेस्टर सिस्टममा आयो होइन। त्यो सेमेस्टर सिस्टममा आउँदा केशराज अर्याल शिक्षा मन्त्री भएर पनि गइसक्यो होइन, मोहम्मद मोहसिन यिनीहरू चाहिँ पहिले चाहिँ कलेजमा आयो। हाम्रो कलेजमा आएर हामीले यस्तो यस्तो गर्नु पऱ्यो यस्तो मैले भने यो शिक्षा चाहिँ न्यू एजुकेसन सिस्टम जुन चाहिँ अहिले हामी सेमेस्टर सिस्टम लागू गर्न लगाइरहेछौँ त्यो यहाँका चाहिँ विद्यार्थीहरू अथवा पब्लिकहरूले अथवा चाहिँ सोसाइटीमा त्यो चाहिँ पपुलर भएको छैन। त्यस कारण यसलाई चाहिँ हामीले के गरेर गरौँ भन्दाखेरि यसपालि 5वटा कलेजलाई स्टार्ट गरौँ, अरू पछि चाहिँ 2 त अर्को थपिदिउँ। त्यसो गर्दै गर्दै लैजानुपर्छ भने होइन, त्यसो गर्नु त गर्नै सक्दैन। अब एकैचोटि लाग्नुपर्छ, एकैचोटि लगायो भने यो चाहिँ फेल हुनसक्छ। कारण किनभने 2-4वटा कलेजमा त पढाउन सक्ने टिचरहरू पनि छन् होइन, पढाइराखेका एक्सपिरियन्स टिचरहरू पनि छन्। त्यो चाहिँ तराईतिर यता कलेजमा को पछि त्यस्तो टिचर छ र तिनी यो सिस्टमबाट पढाउनलाई, सेमेस्टर सिस्टमबाट पढाउनलाई चाहिँ कसरी गाह्रो छ। त्यसरी चाहिँ जानु हुँदा चाहिँ ट्रायल एउटा सक्सेस हुँदै जानुपर्छ भने होइन, एकैचोटि गर्नुपर्छ भने एकैचोटि लोड गरिदियो होइन।
अब एकैचोटि लोड गर्दाखेरि अरू कलेज अरू चाहिँ डिपार्टमेन्टको त म नभनौँ, मलाई थाहा छैन होइन। स्पेसली म्यानेजमेन्टमा त्रिचन्द्र कलेजबाट यो चाहिँ 2030 सालमा हामीलाई सङ्गठनमा पठायो, किनभने सङ्गठन सेमेस्टर सिस्टम लागू गर्नु पऱ्यो। सेमेस्टर सिस्टम 2030 सालदेखि सुरु भइसकेको थियो। 2029 सालदेखि एजुकेसनमा सुरु भयो। ओके ओके। अनि 30 सालमा अरूमा सुरु भयो होइन। त्यसै 30 सालमा हामीहरू कहाँ भएको कारणले 30 सालमा हामीलाई सर्टिन ग्रुप टिचर्सलाई सङ्गठनमा पढायो। सो सेमेस्टर हो कि इयरली बेसिसमा हो? सेमेस्टर नै हो। अब पहिलेको सेमेस्टर र अहिलेको सेमेस्टरमा फरक बढाउँछु। त्यस बेलाको सेमेस्टर अहिले चाहिँ टोटल्ली सेमेस्टर नै सिस्टम हो होइन। विद्यार्थीलाई पढाउँदाखेरि होइन त्यो विद्यार्थीको क्यापेसिटी, विद्यार्थीको चाहिँ नेचर, विद्यार्थीको उसले चाहिँ गर्न सक्ने क्षमता त्यो कसलाई थाहा हुन्छ त भनेदेखि पढाउने टिचरलाई मात्रै थाहा हुन्छ, अरूलाई थाहा हुँदैन होइन। पढाउने टिचरलाई थाहा हुन्छ त्यो, अरूलाई थाहा हुँदैन। त्यसै पढाउने टिचरले नै क्वेसन सेट गर्ने, पढाउने नै उसले, क्वेसन सेट गर्ने नै उसले, कापी जाँच्ने नै उसैले, अनि रिजल्ट मात्रै एडमिनिस्ट्रेसनले गरिदिने। त्यो रिजल्ट मात्रै हामी टियुमा पठाउने हो, हामीले गर्ने होल चिज होइन। किनभने त्यो त्यसको मेन बेसिस त्यो थियो कि जुन विद्यार्थीलाई पढाउँछ त्यो टिचरलाई नै थाहा छ त्यो विद्यार्थीको क्यापेसिटी कति हो होइन। त्यस कारण त्यो टिचरले डिसाइड गर्न सक्ने चिज चाहिँ तपाईँ हामीलाई क्वेसन सेट गरेर कसैलाई काबी जाँच्न दिएर यसोहरू चाहिँ त त्यो भरगल हुन्छ। सर यो हजुरले यो कुरा गर्दै गर्दाखेरि हामी पक्कै पनि अहिले अलिकति इतिहासको कुरा त म कोट्याउँछु नै थोरै कुराहरू, तर अब मोडर्न नेपाल कलेजमा यहाँले भनिसक्नु भएको छ हामीले धेरैजना टप स्टुडेन्ट्सहरू पनि यहाँ भए, गोल्ड मेडलै पाउने विद्यार्थी पनि यहाँबाट हुनुहुन्छ र यो शिक्षा क्षेत्रमा कहिलेकाहीँ भन्ने गरिन्छ होइन साँच्चै राम्रा विद्यार्थीहरूले भर्ना गऱ्यो भने त त्यो टप हुनु भने केही पनि होइन भन्ने कुराहरू पनि हुन्छ। तर यहाँले धेरैजनाको उदाहरण दिइसक्नु भएको छ, 40-50 जना भइसक्नु भयो भन्नुभएको छ, एकजनाले गोल्ड मेडलै लिइसक्नुभयो। सो मतलब मोडर्न नेपाल कलेजको चाहिँ के छ अहिले विशेषता के हुन्, विद्यार्थीले यहाँ पढेर खास पाउने कुरा चाहिँ के हुन्छ? मोडर्न नेपाल कलेज त अब पहिले भन्नु भने त यो बिबिएस स्टार्ट गर्दाखेरि त्रिचन्द्र कलेज र शङ्करदेव क्याम्पस र पाटन क्याम्पस दुईवटा मात्रै दिएको थियो होइन। यो सेमेस्टरमा त्यो पुरानो सेमेस्टर त अर्कै, त्यो झन् कडा छ त्यो त। हजुर हजुर। अब यो चाहिँ त्यहाँनिर आयो, त्यहाँनिर चाहिँ अब दुईवटालाई मात्रै दिएको थियो। 30 जना शङ्करदेवमा, 33 जना शङ्करदेवमा, 30 जना जति पाटन क्याम्पसमा, यति हो विद्यार्थी बिबिएमा होइन। अब त्यो चाहिँ विद्यार्थीलाई न्यू एजुकेसनको सेमेस्टर सिस्टममा, यो अहिलेको सेमेस्टर सिस्टममा ढाल्नलाई टोटली शङ्करदेव क्याम्पसमा वर्कआउट गरेको नै मैले हो। टोटली नयाँ किसिमबाट वर्कआउट गरेर उनीहरूलाई कसरी चाहिने माथि लैजाने त भन्दाखेरि पहिला चाहिँ हामीले चाहिँ विद्यार्थीहरूलाई त्यहाँ चाहिँ क्लासको रुमदेखि नै मिलायौँ। 30 जना जाने पढाउनलाई 60 जना अटाउने चाहिँ क्लासरुम, टिचर यसो घुमेर पढाउने होइन। यस टेक्निक देख्ने त्यहाँ लेखेन। अनि हामीले के गर्नु भने तिनीहरूको चाहिँ जाँच त गर्नु पऱ्यो, के टिचरले थाहा पाउनु पऱ्यो। त्यसै उनीहरूको एक्जामिनेसन चाहिँ नै फर्स्ट क्लास टेस्ट, एउटा 15 दिनपछि एउटा फर्स्ट क्लास टेस्ट हुन्छ, त्यसपछि फर्स्ट टर्म, त्यसपछि सेकेन्ड क्लास टेस्ट, अनि त्यसपछि सेकेन्ड टर्म, अनि पछि प्री बोर्ड। यसरी 5-6वटा चाहिँ हामी एक्जामिनेसन लिन्छौँ। त्यो लिनुको के भन्दा त्यो मैले चाहिँ लगाएको हो। त्यो किन त्यो लिनुको मतलब के भने ताकि त्यो विद्यार्थीहरू एक्जामिनेसन फोबिया जुन हुन्छ त्यसबाट फ्री होस्। 5-6वटा चाहिँ जाँच दिइसकेपछि त त्यो ट्युले लिने सेन्टरको मेन जाँच त त्यहाँ चाहिँ उसले मजासँग गर्न सक्छ, कन्फिडेन्स। अब त्यही कन्फिडेन्सले गर्दाखेरि विद्यार्थीहरूले चाहिँ टप पोजिसनहरू ल्याउन सक्ने हो नि त, नभए चोर्ने यताउता सार्ने भन्दाखेरि त्यो चाहिँ उनीहरूले त्यसो नगरोस् होइन। त्यसो नगरोस्, उनीहरूले चाहिँ आफ्नै बलबुतामा चाहिँ जाँच दियोस् र फ्रीली दियोस्, उनीहरूलाई डर पनि नहोस् भने त्यो हिसाबबाट त्यस किसिमबाट हामीले चाहिँ शङ्करदेवमा लग्यौँ होइन। त्यसपछि शङ्करदेवमा सिधैपछि यसमा आएँ, म त्यहाँ रिटायर भएपछि यसमा आएँ, कन्ट्र्याक्टमा पनि गऱ्यौँ। त यता आएपछि मैले त्यस मोडेलमा यसलाई, त्यही अनुभवलाई यतापट्टि हजुर यसै मोडेलमा लगेँ होइन। लाग्दाखेरि चाहिँ विद्यार्थीहरू यहाँको चाहिँ अरू चाहिँ कलेजमा पनि चाहिँ जाँच पर्छ होइन। जाँच पर्दाखेरि त्यहाँ अरू कलेजका पनि विद्यार्थीहरू हुन्छन्,
तर तिनीहरूको जातले नै जुन चाहिँ क्याम्पसको चाहिँ कन्सेप्ट के छ भने मोडर्न नेपालको कलेजका विद्यार्थी कतै हेर्दै लेख्या अरू यसो उठेर त्यो कम्पेरिजन उनीहरूकोमा छ। त्यो मोडर्न नेपाल कलेजमा पढेको विद्यार्थीलाई कन्ट्रोलै गर्नु पर्दैन। हजुर हजुर त्यो कसरी आयो त भनेको उनीहरूले जुन चाहिँ एक्जाम सिस्टम छ त्यो सिस्टममा फिट भएर गएपछि उनीहरूलाई दौडै छैन एक्जाम। अनुशासन भन्ने कुरा एउटा हजुरले सुरु गर्नुभयो। तर उनीहरूले यसो उता हेर्नुपर्ने आवश्यकतै छैन। हजुर त्यस्तो किसिमबाट चाहिँ यो हामीहरूको पढाइ यताबाट गयो। त्यसैको आधारमा हामीहरूको विद्यार्थीको रिजल्ट राम्रो भएर गएको त्यो मेन रिजन त्यही हो। सर अलिकति अब हामीहरूले अफर गर्ने कोर्सेसहरू यहाँले अघि भनि पनि सक्नुभएको छ, बिबिए बिबिएस र एमबिएस भनेर भन्नुभएको छ होइन। सो कतिवटा सिट लिइरहेछौँ हामीले, हाम्रो एडमिसनका अहिले प्रक्रियाहरू कस्तो छन्, कतिको गाह्रो सजिलो भइरहेछ त्यो अलिकति बताइदिनुहोस् हामीलाई थोरै। अब चाहिँ के भने बिबिएको चाहिँ विषयमा त हामीहरूले चाहिँ एडमिसन प्रोसेसमा मैले भने फर्स्ट इयरमा हामीले 100% रिजल्ट निकालेँ। त्यस बेला 30जना विद्यार्थीको मात्रै पायो फर्स्ट टाइममा। सेकेन्ड टाइममा भनेदेखि क्यु बस्नु भयो विद्यार्थीको क्यु। एउटा त एकचोटि त यसो भयो कि 60 जनाको सिट हो, एप्लिकेसन नै धेरै छन् होइन। अब चाहिँ के भने 10वटा सिट बाँकी छ, अरू त सिरियल्ली चाहिँ भर्ना गर्दै लए। 10वटा सिट बाँकी छ, अब कसलाई दिने भने जो फर्स्ट आउँछ तिनीहरूलाई दिने भन्दाखेरि बिहान 4 बजेदेखि गेटमा आएर चाहिँ लाइन बस गयो। त्यो लाइन बसिएको छ, त्यसपछि 10जना भित्र पठाएँ, अरूलाई आऊ। त्यो अवस्था थियो कि त्यो अवस्था किन भनेदेखि त्यो हामीले ट्युटअप गरेको यस्तो रिजल्टले गर्दाखेरि विद्यार्थीहरूको चाहिँ प्रेसर। अब विद्यार्थीहरूकोमा पनि कन्सेप्ट के छ भने खेलकुद गर्ने, खेल किन्न यस्तो मजा गर्ने भएर अरू क्याम्पसमा जाने, पढ्ने भयो मोडर्न नेपालमा। त्यो अहिलेसम्म उनीहरूको त्यस्तो छ। त्यहाँ उनीहरूको पढाइ धेरै स्टाइल हुन्छ अनि त्यही अनुसार उनीहरूले चाहिँ चुज गर्छ। सर बिबिएस र अब एमबिएसको नि अलिकति कुरा गरौँ, के छ त्यहाँको कतिवटा सिटहरू छन्, कस्तो छ अहिलेको? अब बिबिएस चाहिँ के भने पहिले पनि हामी बिबिएसमा त्यहाँ बागबजारदेखि नै 61 सालदेखि नै 60 सालमा लिएको हो, के अरे सुरु गरेर आएको हो होइन। बिबिएसको चाहिँ कस्तो छ भने पहिलेको चाहिँ हाम्रो पढाइमा यो बिबिए नहुँदाखेरिको बिबिएसको विद्यार्थीहरू राम्रै पढ्थ्यो टिचर कलेजमा होइन। अब शङ्करदेव टिचर कलेजको प्रडक्ट भनौँ भनेदेखि यो लोहिनी मैले बिर्सेन, त्यो लोहिनी नै त्यहाँको प्रडक्ट हो होइन। त्यस बेला नै त्यहाँबाट स्टार्ट भएको हो नि। यिनीहरूको चाहिँ छ धेरै चाहिँ त्यस्ताहरू छन्। कति त मन्त्री नवराज सुवेदीमा त्यहीको हो। यसरी चाहिँ हामीले गरेर, तर के भने त्यसको इमेज चाहिँ नि गर्दाखेरि के भने जो बिबिएलाई चाहिँ स्टार्ट गर्यो यहाँ चाहिँ के भन्नु थाल्यो भने सेमेस्टर सिस्टम, पहिलो सेमेस्टर सिस्टमबाट अहिलेकोमा होइन के फरक पर्यो। बिबिए पढ्नेले चाहिँ के जब पाउने, बिबिएसले नपाउने, अथवा चाहिँ एमबिएले पाउने, एमबिएसले नपाउने भन्ने त्यस्तो कन्सेप्ट विद्यार्थीमा पढ्न थाल्यो होइन। त अर्को के भने पहिलो सेमेस्टर सिस्टम चाहिँ फेल भएपछि इयरली सिस्टममा आएपछि नै त्यहाँ चाहिँ अलिकति माइनसेस आयो। अब विद्यार्थीको कन्सेप्टमा के पढेर के हुन्छ र, पढेर के हुन्छ, त्यसो पढेर के हुन्छ उनीहरूलाई हामीले पढाउँदाखेरि त्यसको सोसाइटीमा चाहिँ भएको इफेक्ट उनीहरूले चाहिँ बुझ्छ नि। कसै बच्चाहरूले पनि बुझ्छ, पढेर पनि खालि गोरु बन्ने हो, नपढेपछि नेता बन्ने हो होइन। त्यस यस्तो यतातिर पोलिटिकलले पनि इफेक्ट गरे नि त होइन। त्यस कारण त्यहाँ अहिले पढेरै के हुन्छ भन्ने कन्सेप्ट विद्यार्थीमा पढेपछि बिबिएसका विद्यार्थीहरू त्यस्तै छन्। धेरै जस्तो पढ्ने होइन, यो सर्टिफिकेट लिने हो होइन, पढ्नेतिर त्यतिको हुँदैन। तर बिबिएसको जुन चाहिँ प्रोग्राम छ अहिलेको चलिराखेको प्रोग्राम त्यो चाहिँ बिबिएभन्दा कम छैन, बिबिएभन्दा राम्रो चाहिँ कोर्सेसहरू छ। तर विराटले लिन सक्दैन, विराटले लिनै चाहँदैन। किन उनीहरूको कन्सेप्ट नै के भयो भने हामीले के पढेर मात्रै के कमाउन सक्ने हो, नपढ्नेले कमाएर चाहिँ कस्तो कस्तो गरिरहेछ भने त्यसमा एउटा यो त पढाएको छ भन्नको लागि मात्रै पढ्ने हो। अर्को चाहिँ के सर्भिसमा लागिरहेछ, त्यसलाई प्रमोसनको लागि सर्टिफिकेट त्यो लिने मात्रै हो। त्यो कन्सेप्टमा अहिलेको कन्सेप्टमा विद्यार्थीहरूमा कन्सेप्टमा त्यो पढिसकेको छ बिबिएस एमबिएसमा। त्यसले गर्दाखेरि गाह्रो त हुने भयो। टिचरले पढाएको ध्यानै नदिने
होइन 20जना विद्यार्थीहरू क्लासमा राखेका छ भने आज 10जना आइदिने फेरि त्यो 10जना भोलि छैन अर्को 10जना आइदिने अब टिचरलाई पनि के गर्ने होइन कसरी उनीहरू इम्प्रुभ गर्ने आउँदैन भनेको भन्दा उनीहरूले रिसिभ नै गर्न चाहँदैन लिन नै चाहँदैन। हामी मोडर्न नेपाल कलेजमा छौँ र हामीसँग हुनुहुन्छ सत्यनारायण श्रेष्ठ सर, यहाँका प्रिन्सिपल हुनुहुन्छ र उहाँले 2036 सालदेखि 40 सालसम्म एसिस्टेन्ट डिनको हिसाबले त्रिभुवन युनिभर्सिटी फ्याकल्टी अफ म्यानेजमेन्टमा काम गर्नुभयो। त्यसै गरी शङ्करदेव क्याम्पसमा उहाँ हि वाज द क्याम्पस चिफ देयर। त्यसै 2061 सालदेखि अहिलेसम्म निरन्तर रूपमा मोडर्न नेपाल कलेजमा प्रिन्सिपलका रूपमा उहाँले काम गरिरहनु भएको छ। हामीले विभिन्न उहाँको अनुभव भन्दा नि त्यो बेलाको शिक्षा र अहिलेमा के फरक छ भन्ने कुराहरू पनि गरिरहेका छौँ। त्योभन्दा अगाडि edutionjal.com यहाँहरूलाई म अलिकति जानकारी गराउँ, विद्यार्थी साथीहरूको लागि इन्फर्म डिसिजन मेकिङको लागि कुन कलेज पढ्ने, के कोर्स पढ्ने, कुन कलेज या कुन युनिभर्सिटीबाट अफर भएका कोर्सेसहरू पढ्ने र कहाँ स्कलरसिपको बारेमा थाहा हुन्छ, कुन कोर्स पढ्यो भने पछि करियर कता लान सकिन्छ, यी विभिन्न इन्फर्म डिसिजन मेकिङको लागि यी विभिन्न तत्त्वहरूमा हामी यहाँलाई सपोर्ट गरिरहेका छौँ, एज इन्फर्मेसन हामीले दिइरहेका छौँ। सो प्लिज भिजिट अस एट edutionjal.com। यहाँलाई एब्सोल्युटली फ्री यु आर गेटिङ अल द इन्फर्मेसन्स। इन्स्टिट्युसन ओनर्स र रनर्सहरूको लागि, ब्रान्ड भिजिबिलिटीको लागि edutionjal.com हेज बिन हेल्पिङ यु फर द लास्ट 11 इयर्स। यहाँहरूले एडमिसन नोटिस विद्यार्थीहरू सामु पुर्याउनु पर्यो भने पनि वी आर हेल्पिङ देयर। तपाईँहरूलाई अल्सो ब्यानर एडभर्टिजमेन्ट अन्य विभिन्न सर्भिसेसहरू छ। अल्सो फर द्याट यु क्यान लग अन टु edutionjal.com। यहाँले एडभर्टाइज विथ अस भन्ने पेजमा यु विल फाइन्ड एभ्रिथिङ यु निड टु नो। सो विल बी राइट ब्याक आफ्टर दिस शोर्ट ब्रेक। स्टे ट्युन्ड। स्वागत छ यहाँलाई दोस्रो पाटोमा। आज हामी मोडर्न नेपाल कलेजमा छौँ र हामीसँग हुनुहुन्छ सत्यनारायण श्रेष्ठ सर, यहाँका प्रिन्सिपल हुनुहुन्छ। सर यहाँलाई स्वागत छ फेरि पनि। धन्यवाद सर। यो अघि हामीले कुरा गर्दै गर्दै एउटा इन्ट्रेस्टिङ कुरा यहाँले भन्नुभएको थियो, जुन हाम्रो इभ्यालुएसन सिस्टम पहिला चाहिँ टिचरहरूले आफैले प्रश्नपत्र बनाउने, आफैले कापी जाँच्ने, आफैले त्यो नम्बर दिनेदेखि सम्पूर्ण कुराहरू गरेर उतापट्टि पठाउने कामहरू सम्पूर्ण उहाँहरूकै हुन्थ्यो। धेरै विकसित देशको यो शिक्षा प्रणालीमा त्यही नै भइरहेछ। जसले पढाउनुहुन्छ किन सही मूल्याङ्कन यहाँले भनि पनि सक्नु भएको छ। टिचरलाई ठ्याक्क थाहा हुन्छ कि कुन विद्यार्थीको माइन्ड कस्तो छ अथवा उसले कति गर्न सक्छ भन्ने कुरा थाहा हुन्छ। त्यो हिसाबले सही मूल्याङ्कन भएको भन्ने आधारहरू पाउन सकिन्छ। तर पछि हुँदाहुँदै हामीहरूको अलिकति परिवर्तित स्वरूप लिँदै गयो यसले। अहिले भिन्न प्रकारले हामीले गरिरहेछौँ। कहाँनिर चाहिँ हाम्रो त्यसमा स्पष्टता हुन सकेन या कहाँनिर केही गडबडी थियो, के कारणले चाहिँ यो परिवर्तन भयो, यो बारेमा अलिकति जान्न चाहन्छु सर हामीले। अब पहिले युनिभर्सिटीमा हामीले त्यो पहिलो 30 सालमा त त्यही सिस्टममा चलाएको हो होइन। अब फर्स्ट डिफेक्ट भनेको चाहिँ नै युनिभर्सिटीको मेन उसले चाहिँ नि अहिलेलाई चाहिँ नि पहिलेको भन्दा अहिलेलाई चाहिँ नि त्यो एफिलिएसन दियो। त अब एउटा क्याम्पसमा टिचरले एउटा चाहिँ नि आफ्नो स्टुडेन्ट त्यतिलाई मात्रै उसले कन्ट्रोल गर्न सक्छ होइन। भने युनिभर्सिटीले होल यतिका चाहिँ क्याम्पसहरूलाई एफिलिएसन दिएर त्यो सबैलाई उसले डिस्ट्रिक्ट पुऱ्याउन सक्ला जस्तो हो पहिला होइन क्वेसन। त्यही कुरा चाहिँ नि हामी चाहिँ एउटा मिटिङमा दरबारको मान्छे पनि थियो त्यस बेला। भने मलाई सोच्यो सत्यनारायणजी तपाईँको यो न्यू एजुकेसन सिस्टम कस्तो लाग्यो तपाईँलाई भने। यो चाहिँ नि जोगीलाई चाहिँ हात्ती दान दिए जस्तो भयो। 2% विद्यार्थीहरूबाट कलेक्सन हुने, 98% गभर्मेन्टले चाहिँ सपोर्ट गर्नुपर्ने, त्यसको रिजल्ट पनि राम्रो आइरहेको छैन। किनभने 2-4वटा कलेज राम्रो गरिरहेछ। त बाहिरतिर त त्यो विद्यार्थीहरूलाई खुसी पार्नको लागि टिचरले जे पनि गरिदिने होइन, जे पनि गरिदिने नि। किनभने आफ्नो एक्जिस्ट हुनु पऱ्यो, क्याम्पस त एक्जिस्ट हुनु पऱ्यो। त्यस्तो किसिमको माहौलबाट चाहिँ यो बिग्रेको रह्यो। त्यो बिग्रेको कारण के त भने टिचरले भने युनिभर्सिटीले धेरैलाई चाहिँ समयथियो कि यो सेमेस्टर सिस्टमलाई। त्यसै मैले 5-6वटा क्याम्पसलाई पहिले स्टार्ट गरौँ अनि पछि बिस्तारै लैजाउँ, एउटा थप्दै लैजाउँ, एकैचोटि नलैजाउँ भनेर मान्नु भएन होइन। त्यसले गर्दाखेरि त्यो सबै क्याम्पसमा अब सेमेस्टर सिस्टम लागु भयो भनेपछि त्यहाँ सेमेस्टर सिस्टमबाट पढाउने टिचर सबै ठाउँमा चाहियो नि। हो नि हजुर। अनि काम र दिन नसके नयाँ ल्याएर त आफ्नो टेक्निक अप्नायो, आफू जसरी भए पनि एक्जिस्ट गर्ने। सर अर्को त्यस एउटा कुरा भन्नु हजुर। त्यस बेला सेमेस्टर सिस्टममा टिचरले नै कापी जाँच्ने
भनेपछि टिचरदेखि डराउँछ। हजुर हजुर त्यो मतलब के टिचरलाई चाहिँ नि विद्यार्थीलाई कन्ट्रोल गर्नलाई लाठी उसको हातमा राखिदिया हो। हजुर हजुर ल त्यो यो नम्बरको आधारमा तिमीले कन्ट्रोल गर होइन। तर त्यो जुन चाहिँ लाठी जुन दिएको छ त्यो टिचरले थाम्न सकेन, आफ्नै टाउकोमा हान्यो। हजुर हजुर किन विद्यार्थीले तर्साइदिइहाल्यो, ल मलाई सेट नम्बर दिनु भयो देऊ, नत्र तिम्रो खुट्टै भाँचिदिन्छु भनेर चाहिँ त्यस तर्साउनु थाल्छ। त्यो टिचरहरू त्यसैमा चाहिँ बिग्रेर गयो के, यो विकृति र विकृतिबाट आयो सुरु भयो हजुर होइन। हजुर त्यो एक्चुअल चाहिँ त्यसपछि सेमेस्टर सिस्टममा हामी चाहिँ पहिला सङ्गठनमा हामी स्टार्ट गर्दाखेरि चाहिँ जाँच सबैले गरेर हामीले रिजल्ट पठाएर 7 दिनभित्र चाहिँ रिजल्ट गर्थ्यौँ होइन। 7 दिनभित्र रिजल्ट गरेर त्यसमा फेल भएकोलाई अर्को 7 दिनमा हामी रिटेस्ट गरेर चाहिँ जाँच गर्थ्यौँ। अहिले खोइ त एउटा सेमेस्टरको जाँच लिएको या 4 महिनामा पनि रिजल्ट गर्न सक्दैन। उस्तै परे 6 महिनाको कोर्स 4 महिनामा पनि रिजल्ट गर्न सक्दैन हजुर हजुर होइन। यो चाहिँ के भयो त भने कि यो जम्मै धेरै चाहिँ यो टियुमा धेरै चाहिँ समातिएको कारणले गर्दाखेरि सर यो त्यस अर्को बेला मैले पहिले भनेको थिएँ होइन, यो चाहिँ हाम्रो चाहिँ यो सिस्टमलाई राम्रो पार्ने हो भनेदेखि भने यो चाहिँ नि मल्टी युनिभर्सिटी सिस्टम ल्याउँ। दरबारको मान्छे भएको ठाउँमा भने मैले यो त्यो त तग्दिनँ। मल्टी चाहिँ नि यो युनिभर्सिटी सिस्टम ल्याउँ होइन। पूर्वाञ्चलको पूर्वाञ्चललाई नै दिउँ, पश्चिमाञ्चलको पश्चिमाञ्चल होल क्याम्पस उसलाई नै दिउँ होइन। मध्यमाञ्चलको चाहिँ टियुले हेरोस्, यसरी चाहिँ सुधार चाहिँ नि गरिदियो। अनि उनीहरूलाई त्यो सहिलो भयो भने विद्यार्थी थोरै भएर चाहिँ कन्ट्रोल गर्न हजुर हजुर भन्दाखेरि टियुको चाहिने मान्छेहरू मान्दैन, उसलाई होल चाहिने उसैको कन्ट्रोलमा चाहिने। त्यो टियुको भनेको चाहिँ एक्जाम जस्तै गभर्मेन्टको हो नि, टियुले भने जस्तो हुन्छ त होइन। त्यो नगर्दाखेरि के भन्नु अहिले झन् बढ्दै गयो, टियुले त हेर्नै नसक्ने अवस्थामा छ, त्यस्तो कन्ट्रोल गर्न नसक्ने अवस्थामा पुगिसकेको छ। सर यो 2036 सालदेखि 2040 सालसम्म हजुर एसिस्टेन्ट डिन पनि हुनुहुन्थ्यो होइन, फ्याकल्टी अफ म्यानेजमेन्टमा त्रिभुवन विश्वविद्यालयमा। र अघि यहाँले एउटा एकदमै महत्त्वपूर्ण कुरा के पनि राख्नुभयो भने पहिलाको विद्यार्थीहरूको माइन्डसेट के थियो यहाँले भनिसक्नु भएको छैन, म त्यही कुरामा जान खोजिरहेको हो। अहिलेको विद्यार्थीहरूलाई चाहिँ होइन यो पढेर के नै हुने हो र होइन हामीले अलिकति स्किल भयो भने त बिग्न सकिहाल्छौँ भन्ने किसिमको कुरा भयो। त्यतिखेर हामीले के पनि सुन्थ्यौँ भने कसैले आइकम बिकम एमकम होइन, अब त्यसको बारेमा नि हामी अहिले चर्चा गर्छौँ नि, पढेर आएको छ भन्ने बित्तिकै घर घरमा खोज्दै आएर यसलाई जागिर यहाँनिर छ है तिमी चाहिँ यहाँ गएर काम गर्नु पर्यो भन्ने अवस्था थियो। अहिले धेरैजना भए होइन, तछाड मछाड छ। त यो विद्यार्थीहरूमा जुन माइन्डसेट छ नि पहिलाको विद्यार्थीहरूमा के थियो, हजुरले पढाउने बेलामा कस्ता हुन्थे विद्यार्थीहरू? अब मेरो पढेको म आफूले पढेको टाइमदेखि भनौँ, हजुर मैले बिकम जाने पास गर्दाखेरि थोरै विद्यार्थी पास भएको थियो होइन। यो चाहिँ ट्याक्स डिपार्टमेन्टमा घरमा चिठी पठायो मलाई, हजुर तपाईँ आउनुहोस् जागिर खान आउनुहोस्। ट्याक्स डिपार्टमेन्टबाट? इन्कम ट्याक्स म अहिले जागिर खान्न भनेर रिजेक्ट गरिदिएँ नि त्यसो हजुर हजुर होइन। अब त्यसरी चाहिँ घर घरसँग चाहिँ बोलाउनु पर्ने अवस्था, विद्यार्थी थोरै थिए होइन। अनि उनीहरूले त्यो अहिले विद्यार्थी धेरै भए होइन। त्यसको भनाइ मतलब कि हामी मात्रै नै राज गरौँ, हामीले मात्रै गर्ने, विद्यार्थी अरूले पढ्नु नपढाऊ भन्ने चाहिँ नि होइन। पढ्न चाहिँ पढाउँ, उनीहरूले पाउनुपर्छ, सबैले पढ्न पाउनुपर्छ, सबै केवल हुनुपर्छ। तर के भनेदेखि यहाँ चाहिँ के गरिदियो भने अनि यहाँ चाहिँ 10जना चाहिँ नि राम्रो विद्यार्थी पास भयो भने आयो भने त्यो 90जना चाहिँ थोत्रै भए पनि हुन्छ। यो चाहिँ एजुकेसन यो चाहिँ सेमेस्टर सिस्टमको चाहिँ त्यो भएर आयो। हजुर पास त सबैलाई गर्नुपर्ने, हजुर त्यो राम्रो होस् या नहोस् होइन। पास हुने सिस्टम नै ल्याइदिएको छ यहाँ, जसरी भए पनि पास हुन्छ। अब पास चाहिँ सबैलाई हुने तर राम्रो विद्यार्थी ननिस्किने होइन। त्यस कारण चाहिँ त्यो कन्सेप्टमा के गर्यो भने यो चाहिँ एउटै बुद्धिमान चाहिँ निकाल्नुभन्दा 100 जना फुलिस म्यानले गर्नु ठिक छ। त्यो कन्सेप्ट पनि त्यस बेला सुरु भएको थियो। हजुर हजुर त्यसरी पास गराएर पठाइदिनु। सर यो शिक्षाको गुणस्तरमा के छ, फरक छ? पहिला जुन पढाउने कुरा त्योभन्दा पनि पहिला म अलिकति हजुरको अझ महत्त्वपूर्ण कुरा म कहाँनिर जान चाहेँ भने 52 वर्षको यहाँको पढाइसँगै डिरेक्टली यहाँ इन्भल्भ हुनुभयो। लगभग 8 दशक त यहाँको उमेर 8 दशकभन्दा नि माथि पुगिसकेको अवस्था छ। मैले यहाँको अनुभवबाट अलिकति मलाई एकदमै बुझ्नु मन लाग्छ यो पहिला आइकम बिकम एमकम भन्ने शिक्षादेखि म्यानेजमेन्ट एजुकेसनमा अहिले भनौँ न बिबिएस एमबिएस भनेर पनि आयो। अहिले हुँदा हुँदा बिबिए बिबिएम बिबिएच के मात्रै छैन होइन। यो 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 जति पनि परिवर्तनहरू कसरी डेभलप भयो भनेर कसरी डेभलप भयो एक्ज्याक्टली
पहिला चाहिँ नि हामीहरूको आइकम बिकम एमकम मात्रै थियो होइन त्यसको अब्जेक्ट भने के भने विद्यार्थीहरूलाई चाहिँ नि कुनै बिजनेस स्टार्ट गर्ने नयाँ स्टार्ट गर्ने चाहिँ नि सिकाउने होइन त्यो आइडिया दिने बिजनेस स्टार्ट गर्दाखेरि के को आवश्यकता हुन्छ इलिमेन्ट्स अफ सक्सेस अफ बिजनेस यिनीहरू चाहिँ नि ल्याएर कोर्सेसहरूमा राखेर त्यसलाई सपोर्ट गर्नलाई म्याथ यिनीहरू अलिअलि चाहिँ त्यो दिने त्यो कन्सेप्टमा चाहिँ नि यो सुरु भयो 11 सालमा सुरु भयो होइन 2011 सालदेखि सुरु भयो जस्तो लाग्यो अनि त्यसपछि के भयो जब चाहिँ विद्यार्थी बढ्दै गए त्यस बेला त कस्तो कन्सेप्ट थियो भने कि होइन केटीहरू बिग्रियो भने नर्स केटाहरू बिग्रियो भने कमर्स होइन त्यो कन्सेप्ट लागु भएको थियो त्यो हामीहरूकै पालोमा लागु भएको हो त अब हामीले त्यसलाई चाहिँ मिहिनेत गर्दै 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 विद्यार्थी त अहिले कम्पेरिजन गर्ने हो म्यानेजमेन्टमा जस्तो विद्यार्थी कुनै चाहिँ फ्याकल्टीमा छैन सबलाई जितेका थिए होइन जितेर आइसकेका छौँ हामीले 25-30 जनाबाट स्टार्ट भएको टिचर कलेजमा म्यानेजमेन्ट जो कमर्स कलेज अहिले आएर चाहिँ नेपालमा राज्यमा सबभन्दा बढी विद्यार्थी भएको चाहिँ फ्याकल्टी नै यो बनिसकेको छ किन यसको पपुलारिटी के भन्दाखेरि यसमा चाहिँ नि फिल्डमा जाँदाखेरि काम तुरन्त पाउने भएको कारणले नै हो त्यसमा मेनली चाहिँ कामसँग रिलेटेड हो होइन अब कामसँग रिलेटेड चाहिँ हामीले उनीहरूलाई पढाउन सक्यो कि सकेन त भन्दाखेरि त्यस बेला चाहिँ हामीले थ्योरीमा धेरै बेसिस दिएँ किनभने त्यसलाई त हाउ टु स्टार्ट अ बिजनेस भन्ने मात्रै थियो अनि एकचोटि हामीहरूको चाहिँ मिटिङमा भयो अब त यो भएन हाम्रो विद्यार्थी यतिको भइसक्यो हामीलाई चाहिँ एउटा हाउ टु स्टार्ट बिजनेस मात्रै भनेर चाहिँ यो पुरानो सिस्टममा मात्रै बसेर भएन यसलाई चाहिँ हामीले मोडिफाई गर्न अर्को स्टेपमा चाल्नु पऱ्यो भने अर्को सिस्टम के चाल्ने त भन्दाखेरि अब माने युरोपियन कन्ट्रीमा अब बिबिए भन्ने त आइसकेको छ त्यहाँ होइन आइसकेको छ अब हामीले पनि बिबिए नै दिने त बिबिए नै सञ्चालन गर्ने त एमबिए नै सञ्चालन गर्ने त भन्दाखेरि त्यस बेला चाहिँ के भयो भने अहिले चाहिँ बिबिए र एमबिए सञ्चालन गर्नलाई हामीलाई चाहिँ पुरा तयारी भएको छैन किनभनेदेखि त्यसको अब्जेक्टिभ के हो त्यो अब्जेक्टिभ अनुसार हामीले जान सक्छ कि सक्दैन लागु हुन सक्छ कि सक्दैन सबै क्याम्पसमा लागु गर्न सक्छ कि सक्दैन यो कुरा नहेरिकन अहिले हामीले त्यसलाई स्टार्ट गर्नु हुँदैन भनेर हामीले शिक्षा मन्त्रालयमा डिसाइड गरेको त्यसपछि अब के गर्ने त भनेको होइन बिबिए र एमबिएलाई पछि गर्ने गरिकन अहिलेलाई यो बिकमलाई बिजनेस स्टडी बिकमलाई बिजनेस स्टडी आइकमलाई चाहिँ प्रोफेसनसी लेभल नै भयो होइन एमकमलाई एमबिएस यो नाउँ चाहिँ त्यहाँ सिफारिस गरेको त्यही चाहिँ भएर पछि हामी बिबिएमा जान्छौँ किन चाहिँ बिबिएमा त्यस बेला हामीले चाहिँ पाएको हो नि शिक्षा मन्त्रालयले ल तिम्रो स्टार्ट गरेर त हामी त्यहाँ किन नगरेको त भन्दाखेरि बिबिए भनेको एउटा चाहिँ सब्जेक्ट यस्तो हो जुन चाहिँ प्र्याक्टिकल्ली त्यो विद्यार्थीलाई तयार गर्नुपर्छ होइन थ्योरिटिक मात्रै तयार होइन प्र्याक्टिकल्ली तयार प्र्याक्टिकल गर्ने भने किन हिसाब गर्ने प्र्याक्टिकल हो त होइन हिसाब गर्ने प्र्याक्टिकल होइन सोसाइटीमा गएर उसले चाहिँ सर्च गरोस् सोसाइटीमा गएर उसले डिसाइड गरोस् प्रब्लम फाइन्ड आउट गरेर ल्याओस् त्यो प्रब्लम कसरी सल्भ हुन्छ त्यो चाहिँ सल्भतिर त्यस्तो सिस्टमबाट चाहिँ यसलाई चाहिँ प्र्याक्टिकल्ली गर्ने भनेको कारण त्यो होइन त्यो त अहिले छैन यहाँ छ त छैन अब पहिले चाहिँ हामीले एनडिएस भनेर पठाएको थियो नि एनडिएसको अब्जेक्ट पनि त्यही थियो नि त्यहाँ गएर उनीहरूले केही काम गरोस् केही चाहिँ सिकेर आओस् केही चाहिँ तर एनडिएस त अर्कै गएर पञ्चायत ढाल्ला भनेर एनडिएस नै खारेज गरे होइन अब त्यसपछि हामीले भने त्यो त हामीले त्यो त चाहिन्छ अब यो बिबिएमा हामी कसरी चाहिँ त्यसलाई लैजाने त भन्दाखेरि अरू कलेजमा त के गरोस् मलाई थाहा छैन हामी चाहिँ मोडर्न नेपाल कलेज अथवा त्यसबेला सेकेन्डरी क्याम्पसमा हामी चाहिँ हरेक चाहिँ सेमेस्टरमा एउटा विद्यार्थीलाई प्रोजेक्ट प्रेजेन्टेसन हुनैपर्छ उसको 8वटा सेमेस्टर हुन्छ 8वटा प्रोजेक्ट प्रेजेन्टेसन हुन्छ किनभने यहाँबाट पास गरेर गएर जबमा गएर एउटा रिपोर्ट लेख त एउटा प्रेजेन्टेसन गऱ्यो भने चाहिँ चुपलाएर बस्नु बोल्न नसक्ने विद्यार्थी तयार पारेर के गर्नु हजुर होइन त्यस कारण हामीले चाहिँ हरेक वर्ष चाहिँ हरेक सेमेस्टरमा उनीहरूको प्रोजेक्ट कम्पलसरी त्यो प्रोजेक्ट नबुझाइकन त हामी फर्मै भर्न दिँदैन यहाँ फर्मै भर्न दिँदैन फर्म भर्नुभन्दा अगाडि जसरी भए पनि उसलाई ल्याउनुपर्छ त्यो क्लासमा सबैलाई क्लासको अगाडि प्रेजेन्ट गर्नुपर्छ अनि त्यो टिचरले ओके भनेपछि मात्रै
अनि हामी चाहिँ फर्म भर्नै दिन्छौँ। सर यो यसो भन्दा ठिक भयो यहाँले भन्दै गर्दाखेरि इन्डस्ट्री जसरी जसरी अगाडि गइरहेछ उनीहरूले जस्तो जस्तो किसिमका म्यान पावर मागिरहनु भएको हुन्छ त्यही हिसाबले नै हामीले कोर्सहरूलाई चाहिँ बिस्तारै रिफर्म गर्दै लगिरहेछौँ। अब त्यो चाहिँ अहिले चाहिँ टोटली हामी भन्न सक्दैनौँ। युनिभर्सिटी हामीहरूको चाहिँ के भने हाम्रो देशको कस्तो अवस्था छ भने इन्डस्ट्री भन्यो भने इन्डस्ट्रीको ठिकमा छैन, कमर्स भन्यो कमर्सको पनि ठिकमा छैन, होइन एडमिनिस्ट्रेसन भने एडमिनिस्ट्रेसन छैन। कसलाई कस्तो किसिमको चाहिन्छ भनेर कति प्रदर्शन गर्ने त। ल एउटा चाहिँ निवारण ल एकाउन्टेन्ट हामीलाई चाहिँ चाहियो, एकाउन्टेन्ट चाहिँ खाली भयो, अथवा एकाउन्टेन्टको मान्छे चाहियो भने कतिजना चाहिन्छ त, होइन त्यो हुनु पऱ्यो नि। देशभरिलाई कति चाहिन्छ त्यो गभर्मेन्टले डिसाइड गरेको छैन नि त। अनि हामीले यति प्रडक्सन गर्ने, यति मात्रै यतिलाई मात्रै एकाउन्ट दिने, अरूलाई अर्कोमा पठाउने भन्ने कसरी डिसाइड गर्ने, जबकि डिमान्ड नै चाहिँ यति छ भन्ने थाहा छैन, होइन। अनि डिमान्ड थाहा नभइकन अब प्रडक्सन सुरु भयो, होइन। प्रडक्सन जो फिट छ त्यो फिट भएर गयो, फिट नहुनेहरू पछाडि पर्दै गयो। हजुर सर, अब अलिकति यो मैले जाँदा जाँदै यहाँलाई मैले जब सत्यनारायण सरसँग म सानो एउटा अन्तर्वार्ता गर्दैछु है भन्दा ओहो उहाँ त मेरो गुरु, उहाँ त एकदमै हम्बल मान्छे, यो त्यो भनेर धेरैजनाले मलाई भनिरहनु भएको अवस्थामा सर अलिकति बताइदिनुहोस् न, यहाँका केही विद्यार्थीहरू जसले चाहिँ अहिले राम्रो नाम पनि कमाउनु भएको छ, हुनसक्ला राम्रो दाम पनि कमाउनु भएको छ, यहाँले पढाएर आफूलाई ओहो ल मेरो विद्यार्थीले साह्रै राम्रो गर्यो भने केही सम्झाउन चाहने केही नामहरू सर? त्यस्तोहरू चाहिँ अब युनिभर्सिटीमा हेर्ने हो भनेदेखि अब अर्को डिपार्टमेन्टमा अब गभर्मेन्ट अफिसमा त कहाँ कहाँ पुग्यो केही पनि त्यति मलाई रेकर्ड थाहा छैन। तर युनिभर्सिटीमा हेर्ने पुष्कर बज्राचार्य नाम छ नि अहिले, हजुर हजुर, त्यो मेरो विद्यार्थी हो। कुन्दननाथ कोइराला त्यो चाहिँ त्यहाँ रेजिस्ट्रार भएर त्यहाँ चाहिँ पियुलाई चाहिँ कोर्स बनाउनु जाने त्यो हो। अब त्यो भयो। पराशर कोइराला अहिले हो कहाँ कहाँ ब्याङ्कमा के म्यानेजर भएर पनि यिनीहरू सब छन्, ग्रुपै छन्। उनीहरूले चाहिँ यो जम्मै हामीहरूको प्रडक्ट हो। तर अब गभर्मेन्टतिर भयो भने ब्याङ्क म्यानेजरहरू कति छन् त मैले चिन्दैन, उनीहरूले चिन्छ। सर नमस्कार भनिहाल्नुहुन्छ होला है कतै? त्यो ब्याङ्कमा गएपछि उनीहरूले नमस्कार गर्छ, मैले चिन्दैन। हजुर हजुर। हुँदा एकचोटि त कस्तो भयो भने हामी राजबाग सर, म र मेरो एउटा साथी दिल्ली गएको थियौँ कि सेमिनारमा। हजुर। दिल्ली गएको, दिल्ली अनि दिल्लीमा राजबाग सरको एउटा साथीको छोरा चाहिँ त्यहाँ युनिभर्सिटीमा मेडिकल कलेजमा पढिराखेको रहेछ। हजुर। उसलाई एकचोटि भेटेर जाउँ न त भने, ल त भने गुरुले भनेपछि आफूले जानु पऱ्यो। गएको त्यहीँ चाहिँ अध्यारो हुन लागेको थियो। एउटा विद्यार्थीले नमस्कार सर भन्छ। ल यहाँ कहाँबाट नमस्कार भयो भने त्यो त मैले एउटा युथ कलेजमा पढाएको विद्यार्थी रहेछ, पब्लिकमा। हस् तिमी यहाँ कसरी आयो? मलाई त यस्तो चाहिँ सिट आयो, त्यस अनुसार चाहिँ मैले यहाँ चाहिँ यो हस्पिटल म्यानेजमेन्टमा पढ्न आएको। अनि तिमीलाई पैसा पुग्छ त? पैसा त काफी छ सर, मलाई चाहिँ 20% नै खर्च हुँदैन, 80% त बस्छ भने त्यस्तो छन्, होइन। त्यहाँ पुग्यो। एउटा चाहिँ हामीले चाहिँ सकरदेवमा पढाएको विद्यार्थी कलकत्तामा सिए गर्न गएको छ, होइन। कलकत्तामा सिए गर्न जाँदाखेरि उसले चाहिँ दुःख पायो, सब गर्यो। उसले यहाँ फर्केर आयो भने सरहरूले जति हामीलाई चाहिँ फेरेर पढायो त्यसको फाइदा हामीलाई त्यहाँ पायो, होइन। शङ्करदेव क्याम्पसबाट भनेपछि दिल्ली युनिभर्सिटी, कलकत्ता युनिभर्सिटी, त्यहाँ विद्यार्थीहरू त्यहाँ चाहिँ टिचरहरूले चाहिँ फुर्कै उनीहरूलाई एडमिसन लिन्छ। अरू क्याम्पसको त्यतिको छैन। त्यो जम्मै हामी चाहिँ सर्टेन ग्रुप, म एक्लै नभनौँ, सर्टेन ग्रुप चाहिँ मिलेर उनीहरूलाई चाहिँ पढाएको, उनीहरूलाई चाहिँ गरेको कारणले गर्दाखेरि कति जति विद्यार्थी पढाउनु भयो होला अहिलेसम्म जीवनमा? 52 वर्ष पढाउँदा कति भयो त्यसको त मैले चाहिँ लमा चाहिँ 2टा क्लास लिन्छौँ कमसेकम। टिचर कलेजमा त 200 जनाको क्लास लिन्छौँ हरेक वर्ष, होइन। अरू त छँदै छ 200 वर्ष त्यो लिन्छौँ। शङ्करदेव क्याम्पसमा गएपछि 80 जनाको 160 जनाको म क्लास लिन्थेँ, 2 जनाको। अनुमानमा त्यस्तै 25-30 हजार विद्यार्थीहरू पढाउनु भयो? 25-30 हजारले काम मान्दैन होला है, धेरै अझै धेरै भयो होला। हस् सर, कार्यक्रममा आउनुभयो, एकदमै खुसी लाग्यो सर। जाँदा जाँदै हामीलाई हेरिरहनु हुने भाइ बहिनीहरू जसले चाहिँ मोडर्न नेपाल कलेज के हो, किन पढ्ने भनेर सोचिरहनु भएको छ भने, अरू विद्यार्थी भाइ बहिनीहरू जसले अब चाहिँ म मेरो ब्याचलर्स पढ्ने बेला भयो, मास्टर्स पढ्ने बेला भयो भनेर हेरिरहनु भएका व्यक्तित्वहरूलाई, यहाँ जस्तो दिग्गज व्यक्तित्व जससँग धेरै लामो 5 दशकभन्दा बढीको अनुभव छ, के भन्न चाहनुहुन्छ सर उहाँलाई? अब यो मोडर्न नेपाल कलेजमा तपाईँलाई चाहिँ यहाँ हामी के गर्छौँ, पहिले चाहिँ यहाँको कोर्स अफ स्टडी हेर्नुहोस्, अनि चाहिँ टिचिङ मेथोडोलोजी र टिचर्सले कस्तो किसिमबाट चाहिँ पढाइरहेछ। जुन शङ्करदेव क्याम्पसमा पढाउने त्योभन्दा बेटरको चाहिँ सिस्टम यहाँ छ अहिले।
शङ्करदेव क्याम्पसले त्यसरी त्यो एक्जामिनेसन सञ्चालन गर्न सकेन। मैले छोडेर आएदेखि त्यो चाहिँ एक्जामिनेसन सञ्चालन गर्न सकेन बिबिएलाई, तर हामी अहिलेसम्म यहाँ सञ्चालन गर्दैछौँ होइन। जस्तै अघि भने प्रोजेक्ट चाहिँ उसले प्रेजेन्टेसन नगरिकन त हामी फर्मै भर्न लगाउँदैनौँ। त शङ्करदेव क्याम्पस त्यसो गरोस् त, फोल्ने आएर क्याम्पस यसलाई जलाएर त पितेर पठाउँछ होइन। त्यो अब त्यो जति आफूले चाहिँ विद्यार्थी भनेको चाहिँ हाम्रो कस्तो भने यो धेरै चाहिँ उनीहरू टाढा राख्नु पनि हुँदैन कि, धेरै टाढा राख्नु हुँदैन। उनीहरूलाई वाच गरेर राख्नुपर्छ, तर धेरै नजिक गरेर 60 जस्तो गरेर दिनु पनि हुँदैन। यो बिचमा मेन्टेन गर्नुपर्छ उनीहरूलाई। त्यो आधारमा हामीले जाने हो त्यसलाई होइन। धेरै नजिक भयो भने उसले हेपिहाल्छ होइन, धेरै टाढा रहेछ रिसाइहाल्छ, धेरै टाढा राख्यो भने रिसाइहाल्छ, धेरै नजिक भने हेपिहाल्छ। त्यस कारण यो दुई चाहिँ बिचमा ठिक्क राखेर चाहिँ जसले पढाउनु सक्छ त्यो टिचर चाहिँ सक्सेसफुल हुन्छ। सर विद्यार्थीहरूलाई चाहिँ के भन्नुहुन्छ? विद्यार्थीहरूलाई चाहिँ हाम्रो मोडर्न नेपाल कलेजमा यस्तो चाहिँ किसिमको पढाइ त्यसै आधारमा, यही सिस्टमको आधारमा, यही प्रिन्सिपलको आधारमा हामीहरूका यहाँ हुन्छ। र प्रोजेक्टहरू चाहिँ छन्, प्रोजेक्ट गर्नैपर्छ होइन, प्रोजेक्टहरू गर्नैपर्छ, प्रोजेक्ट प्रेजेन्टेसन गर्नैपर्छ। अर्को चाहिँ यहाँ विभिन्न सेमिनारहरू हुन्छ, सेमिनारमा चाहिँ उनीहरूलाई चाहिँ हामी भाग लिन लगाउँछौँ। त ओरिएन्टेसनमा लगेर उसले अब ओरिएन्टेसनमा हामी लाग्छ नयाँ पहिला। त्यो ओरिएन्टेसनमा हामी के सिकाउँछौँ भने उनीहरूले बिबिए किन पढेको हो, त्यो बिबिए पढ्नको मुख्य मतलब के हो, त्यसमा के चिज उनीहरूले सिक्नु सक्छ, के चिज उनीहरूलाई त्यहाँ सिक्नु पर्ने हुन्छ भने होल चिज इन सर्ट होइन 4 घन्टाको भित्रमा त्यो चाहिँ हामीले प्र्याक्टिकल्ली त्यहाँ सिकाइदिन्छौँ। जस्तै कुनै ग्रुप बनायो होइन, ग्रुप 5वटा ग्रुप बनायो, त्यो ग्रुप बनाएर उनीहरूलाई क्वेसन दिनुको मतलब, ग्रुप बनाउनुको मतलब के गाह्रो छैन नि त। त्यो ग्रुप भएको विद्यार्थीहरूसँग ऊ आफूले एक अर्कासँग रिलेसन क्रिएट गर्नु पऱ्यो नि त। पर्यो हजुर। यदि त्यो 6 जनामा चाहिँ उनीहरूले रिलेसन क्रिएट गर्न सक्दैन भने 60 जना कसरी क्रिएट गर्छ? त्यसै एकले अर्कोलाई कसरी बिहेभ गर्ने, अर्कोबाट कस्तो बिहेभ चाहने, त्यो चिज चाहिँ सुरुदेखि नै हामी चाहिँ सिकाउँछौँ। सो समरीमा प्र्याक्टिकल एजुकेसन छ, यहाँहरूलाई इन्डस्ट्रीमा लैजान्छौँ, देखाउँछौँ होइन। र हामीले कुनै त त्यहाँ एक्सपर्टहरू ल्याएर यहीँ उहाँहरूलाई क्लास लगाउँछौँ। यस्तो के छ, त्यस कारण पढाइको लागि चाहिँ मोडर्न नेपाल के भएर सक्दैन होला। सर यो व्यस्तताका बावजुद पनि र यो यहाँले हामीलाई यस्तो धेरै अनुभवका कुराहरू गर्नु, फेरि पनि हाम्रो भेटघाट हुने हामी चाँजोपाँजो मिलाउँछौँ पक्कै पनि। सो कार्यक्रममा आउनुभयो, धेरै धेरै धन्यवाद सर। दर्शकवृन्द, सो हामी आज मोडर्न नेपाल कलेजमा छौँ र सत्यनारायण श्रेष्ठ सरसँग 52 वर्षको अनुभव, उहाँको 8 दशकभन्दा बढीको उमेर र तगडा अझै पनि उहाँ मजाले गफ गर्न सक्नुहुन्छ। वी फिल सो ह्याप्पी द्याट वी टक टु हिम। सो धेरै कुराहरू हामीले पहिलाको शिक्षा र अहिलेको शिक्षाको बारेमा पनि कुरा गऱ्यौँ, मोडर्न नेपाल कलेजको बारेमा पनि कुरा गऱ्यौँ। सो हामी यस्तै कार्यक्रमहरूमा अन्य विभिन्न कलेजहरूमा गएर हामी विभिन्न कार्यक्रमहरू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म राजुन कोइराला र मेरो युनिटलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।